जो ट्यालीको एप्लिकेसन विन्डो आएको छ, एक्जिट गर्नको लागि हामी एरो की पनि प्रयोग गर्न सक्छौँ। यसरी एरो की डाउन गर्दै क्विटमा सेलेक्ट भएपछि हामी इन्टर थिच्छौँ। यसरी पनि हामीले यसरी क्विट भनेर सोधिरहेको हुन्छ। यतिखेर हामीले यस मात्रै इन्टर मात्र थिच्यौँ भने यो यसमा कर्सर बसिरहेको हुनाले यसरी क्विट हुन्छ। यसरी हामी ट्याली एकाउन्टिङ प्याकेजलाई एक्जिक्युट गर्न या त्यसलाई एक्जिट गर्न सक्छौँ। र इन्स्टल गरिसकेपछि ट्यालीले एउटा मेन फोल्डर बनाएको हुन्छ, यो सी ड्राइभको ट्याली 9 भन्ने एउटा फोल्डर बनाएको हुन्छ। यसले यसलाई खोलेर हेऱ्यो भने हामीले यहाँ विभिन्न फोल्डरहरू पाउँछौँ। जस्तै यहाँ डाटा भन्ने फोल्डर छ, त्यसपछि ल्याङ्ग्वेज सम्बन्धी भयो र अन्य विभिन्न सपोर्टिङ फाइलहरू यसमा हुन्छ। र ब्याकअप गर्दा र रिस्टोर गर्दा यो डाटा भन्ने फोल्डरलाई यसले प्रयोग गर्छ। र यो ट्याली खास गरी दुईवटा भर्सनमा पाइन्छ, एउटा स्टुडेन्ट भर्सन हुन्छ जसको फिजिकल इयर चाहिँ 6 महिना या 4 महिनाको हुन्छ, छोटो अवधिको हुन्छ भने फुल भर्सनको अथवा कम्पनीबाट लाइसेन्स लिएर खरिद गरिएको सफ्टवेयरमा चाहिँ 1 वर्षको फिजिकल इयर सेट भएको हुन्छ र हामी त्यसमा रियल टाइम एकाउन्टिङ राख्न सक्छौँ। र यदि ट्यालीलाई टोटल्ली कम्प्युटरबाट अनइन्स्टल गर्नु छ भने हामी यो अनइन्स्टल भन्ने यो ट्याली 9 भन्ने फोल्डरभित्रको अनइन्स्टल भन्ने चाहिँ एउटा आइकनलाई डबल क्लिक गरेर हामी यसलाई कम्प्युटरबाट रिमुभ गर्न सक्छौँ।